पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नेपाल वाच मल्टिमिडिया प्रालीले नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा सञ्चालित यो कार्यक्रममा आज हामी सहकारीमा देखिएका समस्या र समाधानका उपायहरूको बारेमा बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरे, त्यसै गरी अर्का सहभागी हुनुहुन्छ सहकारी पीडित दिल्ली भट्टराईजी, यहाँलाई पनि स्वागत छ। आज हामी मूलतः सहकारी संविधानले तीनटा खम्बामध्येको एक भनिएको र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सवालमा पछिल्लो समयमा विविध खालका चुनौतीहरू, जटिलताहरू, कठिनाइहरू देखिएका छन्। तिनलाई नीतिगत रूपमा कसरी समाधान गर्न सकिन्छ र व्यावहारिक रूपमा के गर्न सकिन्छ, पीडितहरूका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा बहस गर्नेछौँ। यो बहसमा मेरो पहिलो प्रश्न छ रजिस्ट्रार साहबलाई। हालै तपाईँहरूले यो सहकारीहरूको महासङ्घसँग, पीडितहरूको महासङ्घसँग यो सम्झौता पनि गर्नुभएछ, 7 बुँदे सम्झौता। यो सम्झौता कार्यान्वयनमा लैजान व्यावहारिक कठिनाइहरू के छन् र कसरी यसलाई कार्यान्वयनमा लान सकिन्छ, यसमा नेपाल सरकारले, भूमि व्यवस्था मन्त्रालयले, विभागले के गरिराखेको छ? धन्यवाद डाक्टर साहब। अब यो जुन 7 बुँदे सहमति भयो, यिनीहरूलाई कार्यान्वयन गर्नको लागि त्यति धेरै ठुलो चुनौती तत्काल छैन, किनभने त्यसको मुख्य मुद्दा अथवा मुख्य विषय भनेको चाहिँ सहकारीमा पैसा राख्ने बचतकर्ताहरूको बचत सुरक्षाको लागि बचत सुरक्षा कोष खडा गर्ने भन्ने हो। त्यो हाम्रो सहकारी ऐनमा पहिल्यै व्यवस्था थियो। सहकारी ऐन 2074 मा पहिल्यै व्यवस्था थियो। नियमावलीमा त्यसको सञ्चालन सम्बन्धी मोडालिटीको बारेमा छ। अहिले अलिकति त्यसको सञ्चालन मोडालिटीमा चाहिँ परिवर्तन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि नियमावली संशोधन गर्नुपर्ने छ। यो सम्झौता, यो सहमति गर्ने दिन बिहान नै माननीय मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू, सचिवज्यू लगायत हामी बसेरै यो विषयमा छलफल गरेर प्रधानमन्त्रीज्यूबाट निर्देशन भए बमोजिम नै यो गठन भएको हो। आज सम्भवतः यो कोष स्थापनाको लागि मन्त्रालयमा फाइल मैले फरवार्ड गर्छु र सँगसँगै अरू केही कुराहरू छ। यसमा कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरणको विषय, यसलाई दुई साइडबाट हामी हेरिरहेका छौँ, दुईवटा अल्टरनेटिभबाट। एउटा भइरहेकै यी संरचना प्रयोग गर्नको निमित्त कानुनी अथवा व्यवहारिक केही मिलाउनु पर्ने कुरा छ, बैंक तथा वित्तीय संस्थामा छ भनेदेखि, सहकारीको छुट्टै बनाउने हो भनेदेखि पनि त्यसको लागि पनि सरकारले अगाडि बढाउने भनेर हामी अगाडि बढाउँछौँ। एउटा कुरो नि, यस्ता खालका सम्झौताहरू यस्तै तहमा विगतमा पनि धेरै भएका छन् होइन। एउटा उदाहरण उखुको त्यस्तै थियो कि त्यो कहिल्यै समस्याको समाधान भएन। अब अहिले नै नहोला भनेर त शङ्का गर्नु कुरो भएन, राज्य लागेको छ। तर पनि यस्ता कार्यान्वयन नहुने सम्भावनाहरू धेरै हुँदो रहेछ। त्यसले त यो बचतका पीडितहरूलाई खास गरी साह्रै नै अब कतिका ज्यान गइसके, उपचार नपाएर गरेका छन् होइन, मृत्युवरणसम्म गरेका घटनाहरू छन्। यो चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने खालले यी पीडितहरूलाई अलि आश्वस्त पार्ने के हुनसक्छ तपाईँको तर्फबाट? यसमा अलिकति हामीले अलिक प्रष्ट कुरा के चाहिँ बुझ्नु छ जरुरी रहेछ भने, बचत सुरक्षा अथवा निक्षेप सुरक्षा भन्ने जुन बैंक तथा वित्तीय संस्थामा निक्षेप सुरक्षाको कुरा छ, त्यसको पनि एउटा परिमाणसम्म, सीमासम्मको मात्रै निक्षेप सुरक्षा हुने हो। त्यस्तै बचत तथा हाम्रो सहकारीको बचत सुरक्षाको पनि एउटा परिमाणको चाहिँ बचत सुरक्षा हुने हो। कोष खडा गरिदिएको अवस्थामा यो 74 सालमा ऐन आएपछि हामीले तत्कालै कोष खडा गरेको थियो भनेदेखि अहिलेको समस्यालाई अलि सहज तरिकाले हल गर्न सकिन्थ्यो। तर कोष चाहिँ पूर्ण रूपमा यो समस्याको सम्पूर्ण समाधान त होइन पक्कै पनि, किनभने सहकारीका मूल्य मान्यता सिद्धान्त व्यवहार अनुसार सहकारीहरू नचल्दाखेरिको यो समस्या भएको हुनाले
त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने छ। तर साना बचतकर्ताहरू जसको साधारण रोजीरोटी समेत चाहिँ मा असर पर्ने अवस्था आउँछ, त्यस्ता र जसले एकदमै तल्लो चाहिँ तहको काम गर्नुहुन्छ, जस्तै मकै पोलेर बेच्ने अथवा चाहिँ नाङ्लो पसल गर्ने अथवा दैनिक कुनै साधारण व्यवसाय गर्ने मान्छेहरूको बचत, त्यो बचत ठुलो परिमाणमा हुँदैन। त्यस्ता बचतको सुरक्षा गर्नको निमित्त चाहिँ यो कोषले कामयाबी हुन्छ र यसमा ऐनमै 3 लाखसम्मको बचत सुरक्षा ग्यारेन्टी फेरि छ। आउँछु, यी ऐन कानुन यिनीहरू एउटा पाटो भयो, तर रियालिटी त मान्छेको दुःख गरेर कमाएको ठुलै भयो भने नि यसले परिभाषित गरेका सानाभन्दा माथिकाहरूको पनि सरकार त उत्तिकै हो। राज्यको नागरिकले राज्यबाट सुरक्षा पाउनुपर्छ, यस्तो सवालहरूमा ठुलो सानो नभनिकन होइन, सानालाई प्राथमिकता हुने बेग्लै कुराहरूलाई, यो कुरालाई पनि सम्बोधन गर्नुपर्ने छ। म यसमा फेरि पनि आउँछु। दिल्लीजी, तपाईँ संयुक्त राष्ट्रसङ्घमा नि लामो अवधि काम गर्नुभएको, 10औं देशमा काम गर्नुभएको छ। यहाँ पनि हामी देख्छौँ तपाईँ यो सहकारी पीडित आन्दोलनमा पनि लाग्नु भएको छ, आफै पनि पीडित हो क्या र तपाईँ सिभिल सहकारीबाट होइन। तपाईँले यो अहिलेको प्रगतिलाई कसरी हेर्नु भएको छ, कति आशावादी हुनुहुन्छ? अब यो प्रगति राम्रो नै छ। यो चाहिँ 63 दिनसम्म पीडित बचतकर्ताहरू आन्दोलनमा बसे, माइती घर मण्डलामा पानी परिरहेको थियो, दुःख गरेर उहाँहरू रात दिन बस्नुभयो, अनसन बस्नुभयो। अनि त्यस्तै पछाडि उहाँहरू रजिस्ट्रार साहब मन्त्रीज्यूहरू आएर अब यो समस्याको समाधान गर्ने भनेर यो 7 बुँदे सम्झौता गर्नुभएको छ। त्यो सम्झौता सकारात्मक देख्छु म। अब मुख्य कुरा कार्यान्वयनको बाटो, अब रजिस्ट्रार साहबज्यूले भने जस्तो त्यो साना बचतकर्ता अथवा ज्येष्ठ नागरिकका पनि बुढाबुढीहरू अप्ठ्यारोमा परेकालाई पैसा दिने भन्ने कुरा मेरो तर्फबाट त्यस्तो किसिमको नभइकन यो चाहिँ सबै बचतकर्तालाई समेट्ने खालको हुनुपर्छ र जम्मा 3 लाखसम्म भनेको त्यो धेरै कम रकम भयो र के भने बचत राखेपछि मान्छेले आफ्नो बचत फिर्ता गर्न, सबै शीघ्रता पाउन सबैले चाहन्छ। त्यसकारण पैसा चाहिँ पर्सेन्टेजको आधारमा सबैले बराबर पाउनुपर्छ र त्यो समस्याको समाधान चाहिँ थोरै पैसा दिएर त्यो जाने भन्दाखेरि पनि सरकारको गलत नीतिको कारणले गर्दाखेरि यो समस्या आएको हो। गलत नीति भनेको कस्तो हो भने र कार्यान्वयनको पक्ष पनि कस्तो भनेदेखि यो सहकारी नीतिगत सवालमा पछि हामी फेरि छलफल गरौँला। अहिले चाहिँ तपाईँहरूले एउटा त यो प्रोपोर्सनल्ली दे हुन्थ्यो भन्नुभयो, तर वृद्ध अशक्तहरू एकदमै कमजोर आर्थिक स्थिति भएकालाई प्राथमिकता पाउने कुरो त त्यो, त्यसमा तपाईँहरूको पक्कै विरोध होइन होला, सबैले पाउनुपर्छ भन्ने कुरोहरू होला। यसमा चाहिँ तपाईँ आश्वस्त हुनुहुन्छ होइन यो कार्यक्रमबाट यो हुन्छ भन्नेमा, अथवा यसलाई अझ प्रभावकारी पार्नलाई रजिस्ट्रार साहबलाई यो चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने के बुँदा छन् तपाईँका? अब यसलाई यो सकारात्मक कुरा हो र यो चाँडोभन्दा चाँडो बचत सुरक्षा कोष खोल्नु पर्यो र त्यो गरिसकेपछि कार्यान्वयनको पक्ष अगाडि बढ्नु पर्यो र यो थोरै पैसा रकम भन्दाखेरि पनि बढी पैसा रकम कसरी निकाल्ने, जस्तो भारतमा पनि सहारा सहकारीले यस्तै बदमासी गरेको थियो। उहाँ चाहिँ सर्वोच्च अदालतको फैसला तथा त्यहाँ गृहमन्त्रीको सक्रिय सहयोग, अमित शाहको सहयोगमा सबै डिपोजिटरहरूले पैसा पाउने भएका छन्। त्यसैले नेपालमा पनि अब यो एउटा के गर्यो भने चाहिँ पाइन्छ त? त्यो सबै डिपोजिटरहरूले पाउन उहाँहरूले के गर्नुपर्छ? उहाँहरूले चाहिँ एउटा त्यो सहकारीका जुन सञ्चालकहरूले पैसा लगेका छन् उहाँहरूले असुली गर्नु पर्यो तिनीहरूबाट, किनभने अरूले अब डिपोजिटरले असुली गर्न सक्दैन। उनीहरूसँग तीहरू चाहिँ कति चाहिँ भागी पनि सकेका छन्, कोही बेलायत गएका छन् पैसा लिएर 10औं अरब लिएर, तिनीहरूलाई नेपाल फर्काएर ल्याउनु पर्यो। अनि त्यो एउटा छँदैछ। अर्को, सरकार भनेको जनताको सुरक्षा गर्ने, आर्थिक सुरक्षा गर्ने भएको हुनाले सरकारले चाहिँ चाहेको खण्डमा विदेशीहरूसँग पनि, विभिन्न देशहरूसँग अथवा अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो एसियन विकास ब्याङ्क भयो, अरू विश्व ब्याङ्क भयो, अन्तरबाट पनि यो कोषमा चाहिँ आवश्यक रकम ल्याउन सक्छ चाहेको खण्डमा।
रजिस्ट्रार साहब, उहाँले भनेको तरिकाले काम गर्न सकिन्छ अथवा गर्ने योजना छ तपाईँहरूको? गर्ने एक चिजभन्दा बाहेक सबै उहाँले भनेकैबाट गर्ने हो, गर्ने नै त्यही नै हो। यो बचत तथा सुरक्षा कोष भनेको चाहिँ कस्तो हो त भन्दा अन्तिम चाहिँ स्रोत हो। यो अत्यन्त स्ट्रङ ऐन हुँदै पनि हाम्रो कार्यान्वयनको कमजोरी चाहिँ एकदम स्वीकार्नुपर्छ। सहकारी संस्थाको मात्र होइन, सञ्चालकको, कर्मचारीको, तिनका एकाघरको परिवारको र अन्य व्यक्तिको समेत सहकारीको पैसा उपयोग गरेर बढाएको सम्पत्ति समेत सरकारले जफत गरेर सहकारीको पैसा फिर्ता गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ने त्यही नै हो। जहाँ लास्टमा उहाँले भनेको एउटा कुरा यही चाहिँ हामीले नेपालमा अलिकति यो पोलिसीगत डायलगमा कुरा गर्नुपर्ने, काम गर्नुपर्ने कुरा के छ भने सहकारीको बचतकर्ताहरूको बचत फिर्ता गर्नको निमित्त राज्य कोष वा वैदेशिक सहायता परिचालन गर्ने भन्ने कुरा चाहिँ ठिक होइन। त्यो हुँदैन, सम्भवै छैन। किनभने त्यो भनेको चाहिँ नि दैवी प्रकोप अथवा त्यस्तो टाइपको चाहिँ किसिमले सिर्जना भएको समस्या होइन। जहाँ पीडक छ त्यो पीडकलाई कारवाही गरेरै ल्याउने हो। यसमा नि देखिएको मात्रै अहिले हो, ऐन त 74मै बनाएको थियो, त्यो ऐन कार्यान्वयनमा गएन। कार्यान्वयनमा नजानुका विविध कारणहरू होलान्। एउटा देखिएको कारण राजनीतिक संरक्षण, राजनीतिक शक्तिको परिचालन, यी यावत कारणहरू पनि देखिन्छ। यो परिवेश त चेन्ज भएको छैन। आज उहाँहरूले आन्दोलन गरेर सम्झौता मात्रै भएको हो, हिजो नभएको आज चाहिँ हुन्छ भन्ने सुनिश्चितता कसरी हुन्छ? होइन, यो हजुरले भनेको एउटा कुरा के हो भने राजनीतिक इच्छा शक्ति त अवश्य नै हो, यसमा कुनै चाहिँ प्रश्नै छैन। राजनीतिक इच्छा शक्ति, त्यही भएर त मैले भने सामान्य प्रधानमन्त्रीज्यू आफैले यसमा चाहिँ इनिसिएसन लिनुभएको छ। सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ विभागीय मन्त्रीज्यूलाई हामीसँगै 2-3 पटक प्रधानमन्त्रीज्यूले नै यो विषयमा छलफल गर्नुभएको छ। त्यहाँभित्र उहाँले स्पेसल चाहिँ एकजना चाहिँ व्यक्तिलाई अथवा उहाँको निजी सचिवलाई यो डिपली हेर्नु भनेर निर्देशन नै भएको छ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के हो भने ऐन कार्यान्वयन नेपालमा किन हुँदैन भन्दाखेरि हजुरले भने जस्तो राजनीतिकदेखि लिएर, तर यो सहकारीको केसमा चाहिँ अलिक फरक छ। सहकारीको केसमा चाहिँ के रहेछ भने एउटा पक्ष चाहिँ सहकारीको अत्यन्त परम्परागत परिभाषामै स्टिक छ सहकारी अभियानभित्रै पनि, तर काम चाहिँ त्यो सहकारीभन्दा नितान्त अलग चाहिँ तरिकाबाट भइरहेको छ। बैङ्क तथा वित्तीय संस्थाले गर्ने परम्परागत बैङ्किङको काम भइरहेको छ। हो यो दुईटा यो नीतिगत तालमेल नमिलेको कुरो हो। नीतिगत तालमेल जड समस्या चाहिँ सहकारीको जड समस्या चाहिँ 48 सालदेखि आएको। सहकारी जब हामीले बचत तथा ऋणको कारोबार गर्नको निमित्त सहकारीहरूलाई अनुमति दिन्छौँ भने यो वित्तीय कारोबारको लागि जुन चाहिँ तहको, जुन चाहिँ संवेदनशीलता, जुन चाहिँ गम्भीरताको अनुगमन संयन्त्र, अनुगमन प्रणाली, अनुगमनका लागि संरचना चाहिन्थ्यो, त्यो चिज नबनाउनु। अब अहिले यो यहाँहरूको यो सम्झौताले ती सबैलाई सम्बोधन गर्न सक्छ त? नसके त त्यो त फेरि कन्टिन्यू छ। एउटा त्यहाँ एउटा गजब चिज छ, ऐन तथा नियमावली संशोधन गर्ने भनेको छ। त्यति सजिलो छैन। ऐन त पार्लियामेन्ट यसमा ऐनमा त्यति धेरै ऐनमै संशोधन गर्नुपर्ने कुरा त्यति धेरै छैन। नियमावलीमा संशोधन गर्नुपर्ने कुरा छ। त्यो नियमावली चाहिँ मन्त्री परिषदले गर्न सक्छ। प्रधानमन्त्रीज्यूबाट चाँडोभन्दा चाँडो त्यो संशोधनको पनि प्रस्ताव ल्याउनु सक्नु भएको छ। दिल्लीजीले अघि दिएका विकल्प मध्येका 2टा तपाईँले व्यावहारिक नहोला नि, यो हुँदैन, सम्भवै छैन भन्नु। त्यसतर्फ बहस पनि गर्नुहुन्न। अब उहाँहरूको कुरो स्रोत कहाँबाट भन्ने उहाँहरूको होइन। नागरिक भएपछि राज्यले उहाँहरूको त्यो सुरक्षण गर्नुपर्छ, उहाँहरूको भुक्तानी गराउनुपर्छ भन्ने कुरोमा विकल्प यो हुनसक्छ कि भन्ने होला। तर एउटा कुरो उहाँले उठाउनु भएको छ नि, यी सम्पन्न मान्छेहरूले विदेशमा सम्पत्ति पनि लगिसके, बाहिर छन्, भागेर बसेका छन् भने तपाईँहरूले परराष्ट्रको सम्बन्धलाई प्रयोग गरेर राजदूतावास मार्फत अरू देशहरूमा पक्राउ नै जारी गरेर पनि यो भुक्तानी गर्ने गरी गर्ने लेभलको हो यो। एकदम किन नहुनु। जस्तै शिवशिखर सहकारी भन्नेको चाहिँ पूर्व अध्यक्ष, तुलसी सहकारीको वर्तमान अध्यक्ष सबभन्दा ठुलो अहिले परिमाणको हिसाबले भन्यो भनेदेखि सबभन्दा ठुलो चाहिँ समस्या भएको सहकारी हो। यो सहकारीको अध्यक्ष त 3-4 महिनादेखि भारतमा लुकेरै बस्नु भएको थियो नि। उहाँलाई हामीले पक्राउ गरेर लिएर आएको हो। अहिले अलिअलि केस आइरहेको छ। अरू 1-2वटा सहकारीका सञ्चालकहरूका केही मान्छेहरू, पूर्व सञ्चालकहरू चाहिँ विदेशमा हुनुहुन्छ, केही पैसा विदेशमा लगेको छ। यो ठुलो कुरो होइन। तर मेजर कुरा चाहिँ के हो भने यहाँ नेपालमा हामीले काम गर्ने चाहिँ तौर तरिकामा चाहिँ अब हामीले अलिकति परिवर्तन त गर्नै पर्छ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र
केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। तर मेजर कुरा चाहिँ के हो भने यहाँ नेपालमा हामीले काम गर्ने चाहिँ तौर तरिकामा चाहिँ अब हामीले अलिकति परिवर्तन त गर्नै पर्छ। ती परिवर्तन के हुन्? नीतिगत रूपमा के हुन्? होइन, यसमा यस्तो चाहिँ व्यावहारिक रूपमा के हुन्? तपाईँ एज अ रजिस्ट्रार तपाईँले त्यो ऐनमा लेखिएका प्रावधानहरू कार्यान्वयन गर्न, तपाईँलाई दिएको टिओआर कार्यान्वयन गर्न परेका कठिनाइहरू के हुन्? ती कसले कसरी फुकाउनु? रजिस्ट्रारलाई त धेरै कठिनाइ छ अहिले। त्यही हाम्रो नीतिगत प्रब्लम चाहिँ के हो भने संहिता आइसकेपछि सहकारी विभागको रजिस्ट्रारलाई अत्यन्तै कमजोर, अलमोस्ट त्यो सहकारीको क्षेत्रमा नियमनको काम गर्न, विभागको कार्यप्रकृति, नेचर अथवा विभागको हुनुपर्ने नियमन थियो, तर त्यसमा चाहिँ विभागलाई कमजोर बनाइयो। विभागलाई प्रवर्धन, विकास त्यस्ता कुरातिर अलिकति बढी चाहिँ स्पेस दिन खोजियो। यस्तो लिमिटेड उसबाट कसरी यो कार्यान्वयन? त्यही भएर अब यसमा चाहिँ नियमावली संशोधन गर्ने कुरा छ। सहकारी विभागको रजिस्ट्रारलाई केही अधिकार चाहिँ थप्नुपर्ने छ एउटा। अर्को संरचनागत समस्या छ। संरचनागत समस्या के भने संहिता कार्यान्वयनमा को क्रममा हाम्रो ठुलो गल्ती भएको छ सहकारीको क्षेत्रमा। त्यो भने के भने संविधानले सहकारीको चाहिँ कार्य चाहिँ काम फङ्सन चाहिँ 3 तहको सरकारलाई विभाजन गरेर भन्या हो। त्यसमध्ये नियमन चाहिँ आफैसँग राख्नु है, तल्लो तहलाई दिनु नदिनु भनेको छ संविधानले। तर हामीले कार्यान्वयन गर्ने क्रममा के गरिदिउँ त भन्दा सबै चिज 753 स्थानीय तह र 7वटा प्रदेशमा पठायौँ। अहिले देशमा 30,000 भएका सहकारीहरूको सहकारी विभागले हेर्ने भनेर राखेको त 125, 6,000 7वटा प्रदेशमा, 23,000 त स्थानीय तहमा। जबकि सङ्घीय विभागले वर्षौँदेखि, सबभन्दा जेठो विभाग 2010 सालदेखि गर्दै आएको काम हामीले संहिता कार्यान्वयन हुने बित्तिकै स्थापना भएका स्थानीय तहहरूलाई गर्नको निमित्त छोडिदिउँ ठुलो सङ्ख्यामा। त्यसको परिणाम के हो त भन्दा नियमन कमजोर भयो। भनेपछि एउटा तपाईँको संरचनागत रूपमा यसलाई एड्रेस गर्नु पर्यो राज्यले, प्रधानमन्त्रीज्यूले यो कुरो सुनिदिनु पर्यो। सुनिसक्नु भएको छ भने होला। अब यो आज तपाईँले सार्वजनिक रूपमा कमिटमेन्ट नै गर्नुभएको छ, नागरिकले हेरिराखेका छन् होइन, यसलाई इमान्दारिताका साथ कार्यान्वयनमा जान्छ भन्ने हामीले विश्वास गरौँ। ऐनको सवाल छ नि, ऐनको सवालमा पार्लियामेन्टले तपाईँहरूलाई के सहयोग गर्नुपर्ने हुन्छ? यसमा माननीय मन्त्रीज्यूले पार्लियामेन्टमा गर्नुपर्ने 2-3टा कुराहरू ऐनमै संशोधन गर्नुपर्ने कुरा छ। एउटा सहकारी रजिस्ट्रारको जुन कारबाही सम्बन्धी अधिकार, स्पेसल्ली नेपालको लिगल सिस्टममा क्वासी जुडिसियल अथोरिटीहरूले चाहिँ यो अर्धन्यायिक चाहिँ प्रकृतिका निकायहरूले केही मुद्दा चलाउने, 1 वर्षसम्म जेल सजाय हुने मुद्दा चलाउने चाहिँ विषय कार्यान्वयन आफैले डिसिजन गर्न सक्छन्। त्यो निर्णय गर्ने अधिकार सहकारी रजिस्ट्रारलाई पनि दिनुपर्ने अवस्था छ यसमा। किनभने दफा 124 का केही अपराध, 22 का केही कसुरहरूमा 1 वर्षसम्मको जेल सजाय हुन्छ। त्यसले गर्दा त्यो रजिस्ट्रारलाई दिने बित्तिकै धेरै ठुलो चाहिँ समाधान आउँछ। दोस्रो भने चाहिँ के हो भने नियमनको जुन अहिलेको प्रणाली संरचना छ, यसमा एसटिआई बनाउने, सेकेन्ड टायर इन्स्टिट्युसन बनाउने भनेको छ। त्यो सेकेन्ड टायर इन्स्टिट्युसन बनाए पनि हुन्छ, त्यो रजिस्ट्रार अथवा सहकारी विभागलाई दिए पनि हुन्छ। नियमनको अधिकार सङ्घीय सरकारले मात्रै कानुनबाट पनि सम्बोधन गर्ने सांसदज्यूहरूले पनि यो कुरा दिनु पर्यो, सम्बोधन गरिदिनु पर्यो। दिल्लीजी तपाईँहरूले त अदालतमा पनि जानुभएको क्या र तपाईँको पैसा फिर्ता गर्ने मेकानिजम स्थापित होस् के भनेर सहकारीलाई नै निर्देश पनि गरेको थियो क्या र तपाईँहरूले फेरि यिनीहरूले त्यो कार्यान्वयन 9 महिनासम्म गरेनन् के पनि। यो कुरो के हो? अलि राम्रोसँग हाम्रो दर्शकहरूलाई बुझाइदिनु त। यो चाहिँ हाम्रो जिल्ला, पहिला चाहिँ हाम्रो 1503 जना
सिभिल सहकारीका सिभिल बचत तथा ऋण सहकारीका 1503 जना बचतकर्ताले जाहेरी हाल्यौँ सिआइबीमा। अनि हाम्रो चाहिँ प्रदेश सरकारले हेर्ने भएको हुनाले बागमती प्रदेश सरकारसँग हामीहरूले कुरा गऱ्यौँ र सिआइबीले पनि कुरा गरिसकेपछि उहाँहरूले चाहिँ तिनीहरूलाई सञ्चालकहरू र कर्मचारीहरूलाई कारबाही गर्नु भनेर चाहिँ मतलब त्यो तपाईँहरूले अनुसन्धान गर्नु भनेर हेटौडाबाट पत्र आयो। अनि सिआइबीले पक्राउ गरेर त्यो 12 जनालाई थुन्यो र पछाडि इसाराज तामाङ, केशवलाल श्रेष्ठ र उसको इसाराज तामाङको श्रीमती सिर्जना साक्य तामाङ 3 जनालाई जिल्ला अदालतले थुन्यो पनि। अनि उच्च अदालत पाटनमा गयो, त्यसको विरुद्धमा उनीहरूले थुनुवाको विरुद्धमा गए र उसको श्रीमतीलाई चाहिँ छोडिदिने र तर 9 महिनाभित्रमा सबै डिपोजिटरको पैसा तिरिसक्नुपर्ने, 2 महिनाभित्रमा योजना दिनु पर्यो र त्यसको 9 महिनाभित्रमा सबै जाहेरीकर्ताको पैसा फिर्ता दिइसक्नुपर्ने भनेर आदेश दियो। तर त्यो 9 महिना र 2 महिना झन्नै 11 महिना हो, टोटल 11 महिना पुग्न लागिसकेको छ। अहिलेसम्म उनीहरूले हामीहरूले के इसाराज तामाङको भनाइ के छ भने विभिन्न सहकारीबाट चाहिँ पैसा ल्याएको हो, तर मैले लगेको होइन, यो के अरे सिभिल होम्स लगायत अन्य संस्थाले पैसा लगेको हो, त्यो चाहिँ निजी। भनेपछि अदालतले दिएको निर्देशन कार्यान्वयन गरेन प्रदेश सहकारीले होइन? प्रदेश सरकारले पैसा तिर्नु भनेर पनि लेख्यो, चिठी लेख्यो तिनीहरूलाई जो जेलमा छन्, तर उनीहरूले त्यो अनुसारको काम गरेनन्। रजिस्ट्रार साहब, यस्तो खालको समस्यामा हुन त तपाईँसँग सिधै सम्बन्धित भएन, प्रदेशमा हो, यस्तो खालको समस्यालाई सम्बोधन गरेर अदालतले नै आदेश गरेको यति महिनाभित्रमा प्लान बनाऊ, यति महिनाभित्रमा तिरिसक भनेर दिएको आदेश पनि कार्यान्वयन नहुने अवस्था देखियो भनेपछि त यसले त झन् जनतामा त निराश देखाउने भयो। कसरी सम्बोधन गर्न सकियो? सुरुदेखिकै उहाँको पनि कुरा म सुनिरहेको छु। यसमा अलिकति के यो ओरिएन्टल र चाहिँ सिभिलको केसमा जुन अदालतको आदेश भएको छ अथवा जुन प्रक्रियाबाट समस्या समाधानको बाटोमा गइएको छ, त्यहाँनेरि मेरो पर्सनल्ली बुझाइमा चाहिँ त्यो गलत बाटोबाट गइरहेको छौँ हामी। त्यसले गर्दाखेरि यो समस्या भएको। किनभने सिभिल सहकारीमा अहिले अदालतको आदेश भने सिभिल सहकारी सञ्चालकहरूलाई नै त्यो समस्या समाधान गर भनेर आदेश दिए हो कि। अब अध्यक्ष भित्र जेलमा छ अथवा त्यसको मुख्य मान्छे भित्र जेलमा छ, उसको भनाइ के छ भने म बाहिर निक्लेपछि पो गर्न सक्छु त, भित्र बसेर कसरी गर्छु भन्ने उसको आफ्नो तर्क छ। तर यतातिर के छ भने हाम्रो सहकारी ऐन 2074मा यस्ता सहकारीहरूको समस्या समाधान गर्ने बाटो क्लियर छ। जस्तै यसमा के गर्नुपर्थ्यो सिभिल सहकारीलाई भने सिभिल सहकारीको चाहिँ अध्यक्षज्यूलाई चाहिँ नियन्त्रणमै राख्ने हो, तर संस्थालाई समस्याग्रस्त घोषणा गरेर त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तर्फबाट जानु पर्यो। किन त्यो समितिलाई यति ठुलो अधिकार छ, त्यसले सहकारीको चाहिँ के अरे साधारण सभा, सञ्चालक समिति, लेखा सुपरभिजन समिति तिनटैको काम गर्छ। के कुरो सुनिन्छ भने यो त एकदम पब्लिकै भएको जताततै आइराखेको छ। आफ्नै शक्तिका सम्बन्धका मान्छेहरू राखेर बनाएर सबै त्यसलाई चाहिँ लेगलाइज फर्मलाइज गरेर नियतै खराब भएपछि त्यही भएर उहाँलाई चाहिँ गर्ने भने के हो भने समस्याग्रस्त घोषणा गरिसकेपछि मैले सुरुमै हजुरलाई भनेको थिएँ यो सहकारीको केसमा दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ ऐनमा। एउटा चाहिँ सहकारी संस्थाको मात्रै सम्पत्ति भनेको छैन, यहाँ सबैले संस्थामा सम्पत्ति छैन के गर्ने भनिरहेको छन्, त्यहाँ भनेको छैन। संस्था, त्यसका सञ्चालक र तिनका एका घरको परिवार र त्यसका कर्मचारी, तिनीहरूका एका घरका परिवार, नातागोता र अन्य व्यक्ति समेत भनेको छ। यहाँ त व्यक्तिमा समेत जान पाउने यो कानुन छ, यति ठुलो चाहिँ अब छ। र तिनीहरूको चाहिँ जायजेथा सम्पत्ति, तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गरेर त्यो जस्तै सिभिल मल कहाँबाट आयो, इच्छाराज तामाङले चाहिँ सोर्स दिनु पऱ्यो नि त, होइन भने सिभिल सहकारीबाट आयो। अनि ती सम्पत्ति सबै जफत गर्न सक्ने अधिकार त्यो समितिलाई छ। त्यसले गर्दाखेरि यो सहकारीको केसमा के हो त भन्दा बचतकर्ताको बचत फिर्ता गराउने प्रयोजनको निमित्त समस्याग्रस्त घोषणा गर्ने हो। त्यसका सञ्चालकहरूलाई अथवा त्यसमा बदमासी गर्न इन्भल्भ गर्न कारबाहीमा जानुपर्नेहरूलाई चाहिँ सहकारी ऐनको दफा 122 को कसुर लगाउने हो क्या। यहाँ दुईवटा कुरा सँगै जानुपर्ने ठाउँमा सिभिल सहकारीको केसमा यी दुईटै चिजमा गइएन, ठगीमा गइयो। त्यसले गर्दाखेरि समस्या भएको हो। अब यी दुईवटा चिज प्यारलली लगाएको थियो भनेदेखि इच्छाराज तामाङले जेल पनि बस्नुपर्छ, इच्छाराज तामाङ उसले चाहिँ बाकायदा चाहिँ 122 को कसुर गरेको छ, उसका अरू पनि त्यसमा को छन् आउलान् भने सम्पत्ति यति धेरै छ सिभिल सहकारीबाट
चाहिँ बढाएका ती सम्पत्ति बेचबिखन जफत गरेर बचतकर्ताको बचत फिर्ता गर्न तपाईँको भनेअनुसार त समाधान त निकाल्न सकिने अब पनि यसरी यो गर्न सकिँदैन सकिन्छ हो अहिले आज नै हामीले 7 प्रदेशका सहकारी सचिवज्यूहरू र सहकारी रजिस्ट्रारहरूलाई मन्त्रालयमा मिटिङको लागि पनि बोलाएका छौँ। अब जस्तै बागमती प्रदेशको केसमा सिभिल सहकारीलाई समस्याग्रस्त घोषणा गर्न के समस्या भयो भने ऐन बनाउँदाखेरि समस्याग्रस्त व्यवस्थापन समिति पनि छुट्टै बनाउने भनेर त्यहाँ आयो, तर त्यो समिति बनेन। त्यसले गर्दाखेरि घोषणा गरिसकेपछि कसलाई बुझाउने भन्ने समस्या भएर उहाँले गर्न सक्नु भएन। त्यही भएर बागमती प्रदेशलाई हामीले प्रश्न भनेका छौँ कि समिति पनि बनाउनुहोस्, होइन भने समस्याग्रस्त घोषणा गर्न हामीलाई सिफारिस गर्नुहोस्, हामी समस्याग्रस्त घोषणा गरिदिन्छौँ। समस्याग्रस्त घोषणा गर्ने यो दुईटा सँगै जानुपर्ने चिजलाई हामीले अलग अलग हेरिरहेका छौँ। समस्याग्रस्त घोषणा गर्ने सहकारीका बचतकर्ताको पैसा फिर्ता गराउनको लागि दफा 122 प्रयोग गर्ने, दफा 124 प्रयोग गर्ने भनेको बदमास गर्ने सञ्चालक तथा कर्मचारीहरूलाई कारबाही गर्नको लागि। यी दुईटा चिज सँगै जानुपर्छ। यो सँगै गइसकेपछि नेपालको कुनै पनि सहकारीको समस्यामा कुनै समस्या छैन। भट्टराईजी अहिले जुन भन्नुभयो नि रजिस्ट्रार साहबले, त्यो तरिकाले जाँदाखेरि तपाईँहरूलाई त राम्रै हुने रहेछ। यसमा तपाईँहरूको केही फरक अब्जर्भेसन छ? एउटा अब्जर्भेसन के छ भने 2074 सालदेखि एउटा त्यो समस्याग्रस्त कमिटी गठन भयो। अहिलेसम्म उसले चाहिँ कुनै पनि सहकारीका बचतकर्ता पैसा फिर्ता गराउन सकेको छैन। डर के छ भने समस्याग्रस्तमा गएपछि पनि पैसा फिर्ता हुँदैन। यो उसले ओरिएन्टल सहकारिकाले त्यो उनीहरू चाहिँ 11 वर्ष भइसक्यो यो प्रब्लम भएको, तर 69 सालदेखि उनीहरूलाई समस्या भएको, तर 74 सालदेखि त्यो कमिटी बने पनि समस्याग्रस्त समिति बने पनि अहिलेसम्म त्यसले त पैसा फर्काइदिन सकेका छैन। अनि त्यहाँका उनीहरूको कुरा के छ भने यदि सिभिल सहकारी पनि त्यही समस्याग्रस्तमा गयो भने हाम्रो जस्तै हुन्छ, फेरि तपाईँहरूले पनि पैसा पाउनुहुन्छ हुँदैन भन्ने उहाँहरूको त्यो डर यस्तो छ भन्नुभयो। डरलाई कसरी सम्बोधन गर्ने? त्यही यसमा चाहिँ अब पोलिसी राम्रो हुँदै पनि कार्यान्वयनको प्रब्लमले हामी कहाँ समस्या आइरहेका छन् धेरैमा। त्यसको जस्तै ओरिएन्टलको केसमा के हो भने अब त्यो मुद्दा मामिला गइदियो क्या, मुद्दा मामिला गयो र मुद्दा मामिला जाँदाखेरि पनि यसको सहकारीको चाहिँ विषयमा हाम्रो मुद्दा हेर्ने चाहिँ निकायहरू, सम्मानित हाम्रा अदालतहरू, हाम्रा सम्मानित चाहिँ न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति चाहिँ यसलाई फरक ढङ्गले हेर्नुपर्ने छ। ओरिएन्टलको केसमा के भइदियो भन्दा उसले चाहिँ नि जुन मुद्दा लिएर गयो त्यो मुद्दामा चाहिँ पहिलोपटक चाहिँ समस्याग्रस्त घोषणा गरेको त्यो समस्याग्रस्तकै विरुद्धमा मुद्दामा गयो। दोस्रो पटक उसको सम्पत्ति जुन समितिले चाहिँ नि जफत गर्ने मैले अघि भनेको प्रक्रियामा गयो, त्यो सम्पत्ति अहिले नचलाउनु भन्ने किसिमको आदेश भयो क्या। अब यो आदेश आइसकेपछि त अब चाहिँ अरू हामीले त केही गर्न सक्दैनौँ। अब अहिले पछिल्लो समय आइसकेपछि उसले के गर्यो भन्दा मानहानिको मुद्दा चाहिँ दर्ता गरेर त्यो सम्पत्ति चाहिँ लिलाम निकालेको सूचनाको विरुद्धमा गएको थियो, त्यो मुद्दा फिर्ता गरेर अब ऊ चाहिँ समाधानको बाटोमा आएको छ। अब समाधानको बाटोमा 12 वर्ष पछाडि मैले बारम्बार के भन्छु भने जतिौँ वर्ष भए पनि यदि राज्य प्रणालीलाई हामीले सही तरिकाले काम गर्न सुरु गऱ्यौँ भनेदेखि कसैले पनि उम्किन सक्ने स्थिति छैन। ओरिएन्टल आयो, सिभिल सहकारीको केसमा मैले यहाँ अझै पनि म फोकस गरेर भन्छु है, त्यो समस्याग्रस्त घोषणा गर्ने र दफा 122, 124लाई अलग अलग तरिकाले लिन थाल्यो भने समाधान आउँदैन। समस्याग्रस्त घोषणा गर्ने पनि सँगै हो, त्यो कारबाही गर्ने पनि सँगै हो। समस्याग्रस्त घोषणा गर्ने बचतकर्ताको पैसा फिर्ता गराउने प्रयोजनको लागि तिनीहरूलाई दफा 122 लगाउने भनेको त्यो गलत काम गरेको विषयमा उनीहरूलाई कारबाही गराउनको लागि। त्यसैले सिभिल सहकारीमा यो दुईटा बाटोबाट जाने बित्तिकै सिभिल सहकारीको त मलाई लाग्छ 1 वर्षमा सम्पूर्ण समस्या हल हुन्छ। ल हेर्नुहोस्, यो त्यो बाटोमा जान के हो? म यसमा सिभिल सहकारीको मेन समस्या र त्यसको प्रब्लम कसरी भयो भन्ने कुरा म भनौँ है। स्वनियम भन्ने शब्दले गर्दाखेरि ईश्वरराज तामाङ त्यो सञ्चालक समितिहरूले पैसा बिना धितो लिन पाउने भनेर चाहिँ लगे, त्यो स्वनियमको कारणले गर्दाखेरि। अनि पैसा लगे तर नतिर्ने, अनि 8 अरब 57 करोड 38 लाख उसले आफूले नलगेर यी विभिन्न 21-22वटा कम्पनी खोल्यो। त्यसमध्ये 3टा कम्पनीमा पहिला सिभिल होम्स लगायत 3टामा पैसा त्यो 8 अरब 57 करोड 38 लाख लग्यो। तर उसले के भन्छ भने मैले लगेको होइन, ती कम्पनीले लगे, ती कम्पनीहरू अहिले ब्याङ्क्रप्टको स्थितिमा भएको स्थिति छ र तिनीहरूले पैसा तिरेन भने म कसरी तिर्न सक्छु मेरो। तर ती कम्पनी त निजी कम्पनी, उसले आफ्नो परिवारमा त्यो पैसा त्यहाँबाट निकालेर लगिसक्यो होइन, लगेर त्यो कति हुन्डीबाट विदेश पठाएको छ। $53 लाख त उसले ईश्वरराज तामाङ, उसको श्रीमती र उसको छोरीको नाममा खाता खोलेर $53 लाख पठाइसकेको छ।
त्यसमध्ये 50 लाख 50,000 डलर त झिकि नै सकेको छ। अनि यो सम्पत्ति शुद्धिकरणले त्यो 2 लाख डलर जति थाहा पाएपछि रोक्का गरेको छ। अनि इच्छाराज तामाङले सम्पत्ति शुद्धिकरण गरेको एमाउन्ट चाहिँ 3 अर्ब 31 करोड समथिङ 55 लाख कति छ। उसको श्रीमतीले 1 अरब 30 करोड छ। अनि त्यस्तै केशवलाल श्रेष्ठले इच्छाराज तामाङका छोरीहरूले गरेको छ। यिनीहरूले के भने यो त स्वर्गबाट आएको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, सिभिल सहकारी भनेको त मेरो हो, यहाँ पैसा जम्मा गर्यो, पैसा त्यहाँबाट चाहिँ यता लग्यो, त्यहाँबाट चाहिँ यता लग्यो। तर नि त्यसो हुँदा पनि अहिरो स्टारले के भन्दै हुनुहुन्थ्यो भने त्यो जुन छ नि उनीहरूले उम्किन पाउँदैनन् यसो भनेको भरमा व्यक्तिगत सम्पत्तिसहितलाई पनि राज्यले असुल उपर गराउन सक्छ भन्ने प्रावधान त रहेछ त। अनि त्यो रहेछ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। रजिस्ट्रारज्यूले भन्नुभएको उनीहरूले चाहिँ कर्पोरेट भेलको कन्सेप्ट उसले कर्पोरेट भेलमा चाहिँ अगाडि आफू नपर्ने तर पछाडि चाहिँ सबै सञ्चालन त उसैले गर्ने, पैसा त उसैले लाने हो, त्यो गरेको छ। अहिले बिग्रेका सहकारीहरू जति सबैको उहाँले भनेकै हो, त्यो उहाँले भनेकै जस्तै चाहिँ कम्पनी खोल्ने, कम्पनीमा चाहिँ पैसा लाने, सहकारीबाट पैसा उठाउने, कम्पनीमा लाने, सहकारीबाट पैसा उठाउने, अर्को काममा लाने। तर त्यो सबै चिज अनुसन्धानको क्रममा त देखिन्छ नि त। उठेको पैसा कहाँ गयो त उसले भन्नुपर्छ नि त। मैले बागमतीमा लगेर बगाएँ बोराका बोरा त भन्दैन होला उसले, कहाँ गयो त पैसा भनेपछि ऊ त्यो बिजनेसमा आइसकेपछि जस्तै सिभिल होम त्यो त कम्पनीको सम्पत्ति हो। सिभिल होम भन्ने कसरी सुरुवात भयो, त्यो सिभिल होमको चाहिँ विकास क्रम के हो भन्ने कुरा अनुसन्धान गर्न पाउँछ क्या यो ऐनले सहकारीसँग जोडेर। किनभने सिभिल होम र सहकारी जोडिएको छ, तपाईँ ओरिएन्टल र तपाईँको त्यो के हाउसिङ भन्ने जोडिएको छ। अहिले शिवशिखरको चाहिँ सहकारी र शिखर अर्गनाइजेसन भन्ने उसको कम्पनी जोडिएको छ। त्यसैले यिनीहरूलाई अनुसन्धान गरेर उहाँहरूले भने जस्तो मैले त के देख्छु, म चाहिँ यति धेरै कुनै कठिनाइ नै देख्दिनँ। तर खालि काम मात्रै हो भने काम गर्दाखेरि चाहिँ ठ्याक्कै ऐनको जे भावना मकसद हो त्यसमा दायाँ बायाँ आज तपाईँले जे पठाउँदै हुनुहुन्छ मन्त्रीजीलाई जे उ गरेर त्यो प्रावधान अनुसार त्यो बचत सुरक्षाको लागि हो, त्यो बचत सुरक्षाको लागि हो। अब कारवाही गर्नको निमित्त चाहिँ हाम्रा ऐनका प्रावधानहरूलाई समस्याग्रस्त घोषणा गर्ने, सिभिल सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने, दफा 122 बमोजिमको कसुर लगाउने अहिलेको कानुनले दिन्छ त्यो गर्न हैन भनेपछि रोकिएको कार्यविधिले मात्रै हो, नियमावलीले यो प्रदेश र संघको चाहिँ उहरूले हो। आज हामी त्यो प्रदेशहरूसँग क्लियर गर्नेवाला छौँ, सर्ट आउट हुन्छ। अनि अर्को चाहिँ अलिकति सैद्धान्तिक कुरो, किनभने यो नीतिगत सवाल नै रह्यो। संविधानले इन्भिजन गरेको भन्छ नि, संविधानले एउटा 3 खम्बे अर्थनीतिबाट मात्रै यो देशको आर्थिक विकास गर्न अगाडि बढ्न सम्भव छ, अगाडि बढ्नुपर्छ भनेर संविधानले त्यति प्रष्ट रूपमा उल्लेख गरेका छ। राज्यका धारा 51मा पनि ठ्याक्कै उल्लेख गरेको कुराहरूलाई कार्यान्वयनमा लाने बेलामा यसमा त्यति धेरै जागरुकता नदेखिएको, निजी क्षेत्र पनि यसलाई बढोत्तरी होस् भन्ने नचाहने, नीति निर्माताहरूले नि यसलाई प्राथमिकता नदिने, त्यसै अभियानमा लागेकाहरू पनि खालि व्यक्तिगत फाइदाको लागि यस्तो अवस्थामा त्यत्र धेरै बचतकर्ताहरूलाई पुर्याउनेमा लागेपछि कतै सैद्धान्तिक रूपमा यो अवधारणाकै बारेमा प्रश्न गर्ने बेला भएको हो। अर्थशास्त्रको विद्यार्थी पनि मैले पढेको, मैले बुझेको नेपालको समाज, मैले समाजशास्त्र पनि अलिअलि पढेको हुनाले नेपाली समाजको चाहिँ चरित्र, नेपाली समाजको वस्तुस्थिति हो भन्ने हेर्दाखेरि चाहिँ सहकारी मात्रै नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको एक आधार हो। त्योभन्दा बाहिर दायाँ बायाँबाट हाम्रो प्रब्लम के भयो भने सहकारीको क्षेत्रमा चिसो भनेकै कोका कोला भन्ने एउटा विज्ञापन आए जस्तै सहकारी भनेकै बचत तथा ऋण भन्ने बुझ्यो। त्यो बचत तथा ऋण भनेको एकदम सानो। मैले त्यही भएर 48 सालदेखि समस्या भने अहिले सहकारीको डोमिनेसन, सहकारीमा सहकारी भनेर कसैले भन्छ भने अझ धेरैले त सहकारी नै भन्दैनन्, फाइनान्स भन्छन्, बचत तथा ऋण सहकारीलाई बुझ्छन्। त्यहाँनिर गलत भयो हो। हाम्रो अभियानले त्यहाँ गल्ती गर्यो, बचत तथा ऋणलाई मात्रै उहाँहरूले चाहिँ धेरै सहकारी महासङ्घहरू उहाँहरू पनि असफल एकदम उहाँहरूको नीतिगत चाहिँ फेलियर हो। उहाँहरूले सहकारी भनेको त बचत तथा ऋण भनेको त सानो अरू कामलाई सपोर्ट गर्नको लागि ल्याउने हो। त्यो भने बचत तथा ऋण भनेको अरू चिजलाई उत्पादनको क्षेत्रमा, बजारीकरणको क्षेत्रमा, व्यवसायीकरणको क्षेत्रमा सहकारीहरू जाँदै गएनन्। त्यहाँनिर हाम्रो प्रब्लम भयो। सरकारले प्रब्लम के भयो भन्दा सरकार यी दुईटालाई चाहिँ क्याटेगोराइज गरेर प्रायोरिटी फोकस केमा हो भन्ने कुरामा जान नसकेकै हो। त्यसमा हामीले स्वीकार्नुपर्छ। हामीले पनि त्यही बचत तथा ऋणको समस्या समाधान गर्दा गर्दै सहकारीको अरू विषय हामीले हेर्नै पाएनौँ। अनि हाम्रो अभियान
र हाम्रो चाहिँ सहकारीको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ देशको सबैभन्दा ठुलो विडम्बना के हो भने हरेक सेक्टरमा छ यो सहकारी भनेको जुन भ्यालु मूल्य मर्मले चल्ने हो त्यो भ्यालु मूल्य मर्म त कहाँ खोलामा बगाइसकेको छ। रजिस्टर साहब एउटा कुरो 48 सालदेखि नै यो यस्तो प्रब्लम बिग्रिँदै आएको रहेछ। 74मा त यही रियलाइज गरेर ऐनै आयो, संविधानले नै ऐन त 48 मै थियो, 48 मा पनि थियो, संविधानमै यो उल्लेख भएर आयो। त्यति हुँदै पनि सुधार हुँदैन भनेपछि त यो मैले एउटा सानो सिम्बोलिक रूपमा भनिदिन्छु हजुरलाई। सहकारी क्षेत्र भनेको अहिले सहकारीमा चाहिँ एक किसिमको प्रसव वेदना छ। त्यो प्रसव वेदनामा अलि बढी रिस्कवाला प्रसव वेदना छ। सहकारी को प्रसव वेदनामा आमा अथवा बच्चा मध्ये एउटालाई बचाउन मात्रै सकिने स्थिति छ अहिलेको। आमा बचाइयो भने बच्चाहरूको पनि जन्माउन सकिन्छ। सहकारी अभियान बचाइयो भनेदेखि यसको उपलब्धि फेरि पनि लिन सकिन्छ। तर सहकारी अभियानलाई नै खत्तम हुने स्थितिले अपरेसन गरियो भनेदेखि चाहिँ बच्चालाई त बचाउन सकेला तर उपलब्धि दिँदैन। त्यसैले अहिलेको अपरेसन जरुरी छ। आमालाई बचाउने तरिकाले अपरेसन गर्नुपर्छ। त्यो भनेको के त भन्दा कानुन कार्यान्वयनलाई कडाइका साथ जानुपर्छ। 2-4वटा सहकारीका चाहिँ बदमाशीहरूलाई निर्मम कारबाही गर्नुपर्छ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। 2-4वटा सहकारीका चाहिँ बदमाशीहरूलाई निर्मम कारबाही गर्नुपर्छ भने सहकारी भनेको चाहिँ यो बचत तथा ऋण होइन है। सिद्धान्त त यो कुरो हो, तर नि अब यस्तो यो हाम्रो राज्य शक्ति सम्बन्ध हेर्दाखेरि यहाँ जति पनि गडबड गर्नेहरू छन् यिनीहरू एकदम राजनीतिक रूपमा संरक्षित भएका, आर्थिक रूपमा सशक्त भएका, यिनीहरूले चाहिँ सबै संयन्त्रहरूलाई नै आफ्नो कब्जामा लिन सक्ने क्षमता भएका यस्ता खालका व्यक्तिहरू नै यो म्यानिपुलेसन, यो चलखेलमा लागेर यो अवस्था सृजना भएको हुनाले तपाईँ एउटा रजिस्ट्रारले तपाईँको दृष्टिकोण क्लियर होला। एउटा त नीति नै सही तरिकाले बन्दैनन्, अर्को बनेका नीतिहरू कार्यान्वयनमा यति धेरै हडलहरू छन्। तपाईँले भनेको अपरेसनमा गृह संलग्न हुनुपर्ने होला, भूमि सुधार संलग्न हुनुपर्ने होला, अर्थ संलग्न हुनुपर्ने होला, प्रधानमन्त्री तथा मन्त्री परिषदका यत्र सबै हुनुपर्छ। एउटा कर्मचारीले एउटा फाइल लुकाइदिँदाखेरि यो सबै यावत प्रक्रिया नै अप्ठ्यारोमा पनि पर्दो रहेछ। कसरी अहिले मेरो बुझाइमा 2-3टा कुरा छ हजुर यसमा। अब हजुरले भनेको एकदम सत्य हो। यसमा हामी कर्मचारी तहदेखि हाम्रो नीति निर्माण तह, त्यसको कार्यान्वयन चाहिँ एपेक्समा चाहिँ पोलिटिकल तहसम्ममा एकदम पक्का हो, समस्या छ। तर यो सधैँ यसै गरिरहँदैन। अब चाहिँ हामीले, मैले बारम्बार मेरो चाहिँ आग्रह नै त्यही छ कि अब चाहिँ हामी फरक तरिकाले सोच्न सुरु गरौँ, फरक तरिकाले एक्ट गर्न सुरु गऱ्यौँ। हामीले लामो समय चाहिँ गुमायौँ, हामीलाई त्यो अपर्च्युनिटी, अहिले त यो सहकारीलाई सुधार्ने त ठुलो अपर्च्युनिटी हो नि त हो। अब चाहिँ प्रधानमन्त्रीज्यू तयार देखिनु भएको छ भनेदेखि यो त ठुलो अपर्च्युनिटी हो। अब चाहिँ मान्छेले पनि सहकारी बुझेको थिएन, अब बुझ्ने भयो। मान्छेलाई पनि बुझाउँ, मान्छेले सहकारी त बुझेकै छैन। फाइनेन्स अब एकछिनलाई उहाँलाई भन्यो भनेदेखि उहाँ रिसाउनुहुन्छ, उहाँले नै सहकारी नबुझेर त्यत्रो चाहिँ समस्यामा परेको हो। किनभने उहाँले सहकारीमा व्यवहार गर्नलाई सहकारी स्थापना गरिदिएको सिद्धान्त, हाम्रो सहकारी ऐनको प्रस्तावना हेर्ने भनेदेखि उहाँहरू जस्तालाई होइन। सहकारी स्थापना गरिदिएको भनेको कम आय भएका श्रमिक, किसान,
चाहिँ पिछडिएका वर्ग त्यस्ता मान्छेहरू जसको सहकारीमा पहुँच छैन। तर यो 3 खम्बे नीतिले त त्यसो भन्दैन होइन, त्यही गलत व्याख्या हो, गलत व्याख्या हो। अर्थतन्त्रको एउटा आधारै हो त्यही भएर होइन, अर्थतन्त्रको आधार भनेको प्रोडक्सन सेक्टरमा हो क्या, वित्तीय कारोबारको सेक्टरमा बैंक तथा वित्तीय संस्था कारोबारको क्षेत्रमा त्यति ठुल्ठुलो रकमहरू त्यहाँ नराखिदिएको भए हुन्थ्यो भन्ने त एउटा कुरो भयो। तर अब यो मैले त्यो सिभिल सहकारीको उहाँहरूको आन्दोलनलाई अलि नजिकबाट हेर्दा चाहिँ के देखेँ भने त्यहाँ चाहिँ एकदम मान्छेहरूलाई विविध तरिकाले प्रभाव पारेर पनि गरियो। अब जेसुकै भएर भए पनि परिणाम त खराब भइसक्यो। अब खराब भइसकेपछि त राज्यको दायित्व नै हो कि यस्ता खालका बदमाशीहरूलाई ठिक ठाउँमा ल्याउने गर्ने काम हो। अलि र भविष्यमा सहकारीलाई सहकारीमै रहन दिने रूपमा लाने, सहकारीलाई सहकारीमै रहन दिने, सहकारीहरूले बैंक बन्ने प्रतिस्पर्धाको परिणाम हो यो। यसलाई यसैमा नि यो एकदमै कोर कुरोमा अहिले हामी बहस गर्दैछौँ। सहकारीलाई बैंक बन्न दिने कि नदिने भन्ने बारेमा नदिने होइन। यसमा तपाईँ राष्ट्र बैंकको अरू वाणिज्य बैंकहरूको निजी क्षेत्रको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? राष्ट्र बैंकले अहिले गभर्नर साहबसँग यो विषयमा धेरै चाहिँ हामी छलफल गरिसकेका छौँ। किनभने सहकारीलाई हामीले ट्रेडिसनल ब्याङ्किङमा जाँदाखेरि अहिले हजुरले चाहिँ यो नयाँ जुन कुरा एपिजीको रिपोर्टमा सम्पत्ति शुद्धिकरणको विषयमा हामी ग्रे एरियामा परेका छौँ, उनीहरूको फोकस बैंक तथा वित्तीय संस्थामा होइन, सहकारीमा छ। सहकारीमा तिमीहरूले ठुलो कारोबार गरायौ तर तिमीहरूको रेगुलेटरी मेकानिजम गलत भयो भन्ने हिसाबले भनेको हुनाले अब हामीले यी सबै चिजलाई राष्ट्र बैंकले पनि त्यही भएर यसपालिको मौद्रिक नीतिमा समेत एसटीआईको कुरा ल्याएको छ। एसटीआई सहकारी विभागलाई एसटीआईको स्वरूपमा डेभलप गर्ने हो कि छुट्टै बनाउने हो, त्यो छुट्टै बनाउनै पर्छ। सहकारी चाहिँ अनुगमन गर्नको निमित्त एउटा अलिकति चाहिँ कडाको अलिकति स्वायत्त टाइपको चाहिँ नियमन चाहिँ आवश्यक छ। तर सहकारी बारेमा आम सर्वसाधारणमा कोअपरेटिभ एडुकेसन, सहकारी शिक्षाको यति कमी छ कि हाम्रो देशको सबैभन्दा ठुला मान्छे स्वाभाविकले लोभी चाहिँ प्राणी हो। ब्याज अलिकति बढी आउँछ भन्ने कारणले र अरू इन्फ्लुएन्सिङ अरू आकर्षणको कारणले मान्छेहरू ती सबै काम सहकारीले गर्ने काम होइनन्। ती सहकारीलाई ती काम गर्न दिनु हुँदैन। सहकारीको काम त्यो गर्ने होइन। त्यो नयाँ नयाँ प्रोडक्ट ल्याएर चाहिँ बचत आकर्षण, रेगुलर बचत हो सहकारीमा। तपाईँको चाहिँ नि लङ टर्म चाहिँ सेभिङ हो सहकारी भने। यहाँनिर मैले हजुरलाई क्लियर गर्छु, सहकारीमा बचत गरिन्छ, ब्याङ्कमा निक्षेप गरिन्छ राखिन्छ क्या। निक्षेप जस्तै 1 करोड रुपियाँ तपाईँले आज ल्याएर कुनै वित्तीय संस्थामा राख्नुहुन्छ भने त्यो बचत होइन, त्यो निक्षेप हो। बचत भनेको लङ टर्मको निमित्त भविष्यमा अप्ठ्यारो परेको बेलामा चाहिँ प्रयोग गर्नको निमित्त रेगुलर राख्ने चिज हो। सहकारी त्यसको लागि बनाएको हो। तर हामीले यहाँ करोडौँ एउटा व्यक्तिको चाहिँ 25 करोड रुपियाँ सहकारीमा छ। 25 करोड रुपियाँ सहकारीमा लगेर राख्नको निमित्त त सहकारी बनाएकै होइन। सहकारीको प्रस्तावना ऐनको प्रस्तावना हेऱ्यो भनेदेखि त त्यो त परिकल्पनै छैन। त्यो त तपाईँहरूकै कारणले त हो। तपाईँहरू भने राज्यको कारणले, किनभने अनुगमन गरेन त्यस्तो अनुगमन पनि होइन। त्यही भएर त 48 सालदेखिको भने नि मैले। त्यही भएर अहिले सहकारीमा चाहिँ व्यक्तिको बचतको सीमा तोक्ने कुरा त्यही भएर आएको हो नि। अब त्यो चाहिँ कस्तो छ भने अहिले सहकारी अभियानलाई भन्यो भनेदेखि त्यो सीमा महत्त्वपूर्ण चिज होइन भनेर भन्नुहुन्छ उहाँहरू। अभियसली अमेरिकाको लागि युरोपको लागि होइन होला, हाम्रो लागि चाहिँ त्यो अहिले सीमा पनि एउटा कुरा हो। एउटा नि अघि तपाईँले नि भन्नुभयो ग्रे जोनमा परिसक्यौँ हामी भन्ने कुरो। यो चाहिँ सहकारी चाहिँ केही टाठाबाठाहरूको कालो धन संरक्षण गर्ने, सेतो बनाउने माध्यमको रूपमा पनि देखिन लाग्यो कि भन्ने खालको चर्चाको सुन्न एकदम आएको छ। यसलाई नियन्त्रण गर्ने के गर्नु? अनि यस्तो हो, त्यही कुरा के छ भने सहकारीमा तपाईँले पैसा किन त्यसरी राख्नु जानुभएको? ब्याङ्कमा राख्दा स्रोत देखाउनु पर्छ, सहकारीमा स्रोत देखाउनु पर्दैन। त्यहाँनिर समस्या हो, त्यहाँ हाम्रो गल्ती त्यो हो। अब सहकारीमा गयो चाहिँ पैसा चाहिँ आज सहकारीमा पैसा राख्नुभयो हजुरले 50 लाख, भोलि निकालेको छ सहकारीबाट 50 लाख। सहकारीमा त्यस्तो हुन्छ र भने त्यो त ब्याङ्कमा पनि हुन्छ त। हाम्रो उहाँहरू जस्तो बुझेको मान्छेहरूले पनि सोसाइटीलाई आफू गइयो अब आफ्नो उठ्ने त उहाँहरूको आफ्नो चाहिँ चिन्ता छँदैछ, तर सोसाइटीलाई चाहिँ क्लियर भनिदिनुपर्छ कि सहकारी भनेको यो हो। सहकारी दुईटा कुरा देखियो यहाँ। एउटा त जति पनि पीडित सहकारीबाट पीडित बचतकर्ताहरू छन्, अब त्यो
जे जसरी भए पनि भइसक्यो, राज्यको दायित्व हो उनीहरूको पैसा फिर्ता गराउन काम गर्नुपर्ने एउटा पाटो जुन तपाईँहरूले हामी सुरु गरिसकेका पनि गरेका छौँ। योभन्दा पनि महत्त्वपूर्ण र दीर्घकालीन पाटो भनेको चाहिँ संरचनागत रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा र प्रक्रियागत रूपमा नै सुधार गर्नुपर्ने कुरो भयो। दिल्लीजी तपाईँले यसलाई मोडेलै पनि बनाउनु भयो क्या र एउटा यसरी जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लागिराख्नु भएको छ। यो उमेरमा पनि तपाईँ यसरी गरिराख्नु भएको छ। तपाईँको विचारमा नेपालमा अहिले देखिएका सहकारीका समस्याहरू समाधान गर्नलाई नीतिगत, कानुनी र कार्यगत रूपमा के कुराहरू सुधार गर्नुपर्छ ल भन्नुहोस् त बुँदागत रूपमा। एउटा यहाँ चाहिँ सहकारी राष्ट्रिय सहकारी महासङ्घ भन्ने छ। त्यो राष्ट्रिय सहकारी महासङ्घ चाहिँ सञ्चालकहरूको छात्र सङ्गठन हो। सञ्चालकहरू के चाहन्छन् भने स्वनियम भन्ने लागू हुनुपर्छ, ताकि उनीहरूले आफै नियम बनाएर पैसा आफूले लान पाइयोस् भन्ने उनीहरूको छ। पैसा लगेर नतिरे पनि स्वनियमको कुरा लागू गर्ने, बिना धितो लान पाउने जुन पहिलाको छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने। अनि अर्को कुरा चाहिँ एकजना मान्छेले कति पैसा राख्न पाउँछ, सिलिङ तोक्नु हुँदैन भन्ने छ। किनभने उहाँहरू चाहिँ कुन पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ भने सहकारीका सञ्चालकहरूलाई कसरी बचाउने भन्ने तर्फबाट हो। एउटा त्यो बुँदा हो। अब यता सहकारीका पीडितहरूको भनाइ के छ भने त्यो स्वनियमन भन्ने चाहिँ खारिज हुनुपर्छ। एउटा स्ट्यान्डर्ड नियमन लागू हुनुपर्छ। जसरी राष्ट्र ब्याङ्कले अरू ब्याङ्कलाई एउटा स्ट्यान्डर्ड नियम दिन्छ, त्योदेखि बाहिर जान पाउँदैनन्। स्वनियम लागू गरेपछि त स्वनियमको बारेमा रजिस्ट्रार साहब यसमा स्वनियममा छोटकरीमा भन्ने सहकारीको चाहिँ आत्मा हो स्वनियम। सहकारीको आत्मा हो स्वनियम। सहकारीबाट हटाइदिनु भयो भनेदेखि सहकारी रहँदैन। उहाँहरूले भनेको कुरा एकदम सही के हो भने सहकारीलाई, यही मैले अघिदेखि भनिरहेको छु, सहकारीले छ भने त्यसलाई स्वनियममा राख्नै पर्छ। स्वनियम नै हो सहकारी भनेको, डेमोक्रेटिक प्रोसेस नै हो। त्यसमा सरकारको धेरै गुण। यहाँ समस्या सहकारीमा छैन क्या। यहाँ समस्या सहकारीको बोर्ड झुन्ड्याएर ब्याङ्किङ कारोबार गर्ने चाहिँ संस्थाहरूमा छ। व्यवहारमा त त्यही त्यो भएको हुनाले त्यही भएर मैले अघि नै भनिसकेँ, छुट्याउनु पर्यो। अब सहकारी र यो बैङ्क तथा वित्तीय कारोबार गर्ने जुन बचत तथा ऋण भन्नेवालाहरूलाई छुट्याउनु पर्यो। र ती बचत तथा ऋणको कारोबार गर्ने बित्तिकै उहाँहरूले भने जस्तो स्वनियम हुँदैन। त्यहाँ कडा नियम हुन्छ। एसटिआई त्यसैको लागि हो, त्यो सबै चिज हुन्छ। तर सहकारीलाई फेरि हामीले के गर्नु भएन तपाईँ त्यसो भनेर सबै सहकारी, कृषि सहकारीलाई पनि यही बैङ्क तथा वित्तीय संस्थाले गर्ने जस्तो स्वनियम लगाउन थाल्नुभयो भनेदेखि त सहकारी त मरिहाल्छ नि। त्यसले त कामै गर्न सक्दैन। त्यसैले स्वनियम, सदस्य केन्द्रीयता, सदस्य चाहिँ नियन्त्रण भन्ने कुरा सहकारीको आत्मा हो। त्यसलाई सहकारीमा चाहिन्छ, त्यो चाहिन्छ। तर वित्तीय कारोबार गर्छ यदि सहकारीले भने त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ। एउटै डालोमा राखेर हेरेर अब समस्याको समाधान हुँदैन। उहाँहरूले भने पनि त्यही हो। त्यो मैले अघि भनेको एउटा स्ट्यान्डर्ड नियम भनेको चाहिँ सबै सहकारीलाई मैले भनेको होइन। जो बचत तथा ऋण सहकारी छन्, जसले ब्याङ्किङ काम गरिरहेका छन्, तिनीहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड नियम राख्नुपर्छ। अब त्यो स्ट्यान्डर्ड नियम नभएको हुनाले ईशाराज तामाङले सबै त्यत्रो 8 अर्ब 57 करोड लग्यो र उसले फिर्ता गरेन होइन। अहिलेसम्म समस्या भएको त त्यही हो। सहकारी टाट पल्ट्यो, पैसा जति उसले आफ्नो कम्पनीमा लग्यो, अनि आफ्नो कम्पनीबाट पनि लगेर श्रीमतीलाई दियो, छोरीलाई अंश दियो, बेपत्ता बनायो। त्यो दफा 122 को कसुर गरे बापत त्यसलाई सजाय गर्नुपर्छ। सहकारीको बचत ल्याउनको निमित्त उसले जहाँ लगे पनि ल्याउन सकिन्छ। संविधानले 3 खम्बे नीति भनेर निर्धारण गरिसकेपछि यसको कार्यान्वयन गर्ने राज्यको दायित्व हो। यसलाई राज्यले अहिलेसम्म सहकारीमा देखिएका व्यथिति, विसङ्गति, जटिलता, अप्ठ्याराहरूलाई सम्बोधन गर्दै कानुन परिवर्तन गर्नुपर्ने भए कानुनमा परिवर्तन गरेर, नीतिगत सुधार गर्नुपर्ने भए नीतिगत सुधार गरेर, संरचनागत सुधार गर्नुपर्ने भए संरचनागत सुधार गरेर कार्यक्रमलाई प्रभावकारी बनाएर 3 खम्बे अर्थनीतिको मर्मअनुसार जानुपर्छ भन्ने एउटा आजको सारांश भयो। दोस्रो सारांश यो वित्तीय कारोबारमा मात्रै यो सहकारीहरू रहने, यसमा चाहिँ व्यथिति रहने कुराहरूलाई नियमन गर्नुपर्छ सशक्त रूपले भन्ने दोस्रो निचोड आयो। तेस्रो निचोड अहिलेसम्म सहकारीको समस्या देखिनुको एउटा कारण चाहिँ नियमनकारी निकायको भूमिका प्रभावकारी नहुनु
पनि देखिएको हुनाले छुट्टै सशक्त खालको नियमनकारी निकायको आवश्यकता छ भन्ने पनि देखियो। र अर्को, सरकारको पीडितहरूको कर्जाको सुरक्षण गरिदिने दायित्व पनि भएको हुनाले अहिलेसम्म देखिएका पीडितहरूको कर्जालाई, उहाँहरूको बचतलाई सुरक्षित गर्नको लागि कानुनी प्रावधानहरू जे गरेर हुन्छ उहाँहरूको त्यो बचत सुरक्षित गरिदिनुपर्छ भन्ने हाम्रो अर्को निचोड रह्यो। त्यसै गरी राजनीतिक संरक्षणमा अरू तरिकाका शक्तिहरूका प्रयोग गरेर यो सहकारीको एउटा विशुद्ध सैद्धान्तिक मान्यता, आधार र संवैधानिक मर्मलाई नै चुनौती दिएको हुनाले यसमा राज्य निर्मम तरिकाले लाग्नुपर्छ र यसलाई सही ठाउँमा ल्याउनुपर्छ। यसको लागि आशा छ प्रधानमन्त्रीजी, भूमि सुधार मन्त्रीजी, अरू सम्बन्धित सरकारवाला निकायहरूले यसमा थप प्रभावकारी तरिकाले यसको सम्बोधन गर्नेछन् र रजिस्ट्रार भएको नाताले घिमिरेजीले पनि यसमा प्रतिबद्ध भएर गर्छु भनेर आज सार्वजनिक रूपमा प्रतिबद्धता जाहेरै गर्नुभएको छ। उहाँहरूले फेरि खोजी गरी राख्नु होला, हामी पनि खोजौँला पछि। यसलाई प्रभावकारी तरिकाले कार्यान्वयनमा जानुहोस्। आज यति भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरू दुवैजनालाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद। नमस्कार।